नमस्ते, इजी किचन रेसिपीमा स्वागत छ। आजको रेसिपीमा म हजुरलाई एकदमै मिठो खाजा आलु पुरीको रेसिपी शेयर गर्न जाँदैछु। घरमा भएको थोरै सामग्रीबाट छिट्टो बनेर तयार हुने यो आलु पुरीको रेसिपी बनाउन सुरु गरौँ। सुरुमा यसको लागि मैले यहाँनिर ठुलो एउटा भाँडा लिएँ। अब यसमा मैले गहुँको पिठो एड गर्दैछु। मैले यसमा ठुलो कपबाट 1.5 कप जति गहुँको पिठो एड गरेँ। यो सँगै यसमा मैले 2टा उसिनेको आलुलाई यसरी छिलेर लिएकी छु। अब हामीले यो उसिनेको आलुलाई कोरेसोको सहायताबाट सबैभन्दा मसिनो भागबाट कोरेर यो पिठोमा एड गर्ने। आलुलाई चाहिँ हामीले जति सक्दो एकदमै मसिनो गरी म्यास गर्ने या कोरेसोबाट कोर्नु पर्छ। आलु डल्ला रह्यो भने यो पुरी राम्रोसँग फुल्दैन। सबै आलुलाई यसरी कोरिसकेपछि अब भने यसमा बाँकी रहेको मसला एड गर्ने, जसमा चाहिँ मैले थोरै ज्वानो लिएकी छु। ज्वानोसँगै यसमा मैले थोरै जिरा पनि राखेँ। जिरा राखेसँगै यसमा स्वादअनुसार नुन राख्ने। नुन राखिसकेपछि यसमा थोरै बेसार राख्ने। बेसार राखेसँगै यसमा मैले रातो धुलो खुर्सानी राखेँ। पिरो हजुरले आफ्नो स्वादअनुसार धेरै या थोरै राख्न सक्नुहुन्छ। अब यसमा 2 चम्चा जति सुजी राख्ने। सुजीले चाहिँ यो आलुलाई क्रन्ची बनाउँछ। सुजी राखिसकेपछि अब भने यसमा मसिनो गरी काटेको हरियो धनिया राख्ने। यदि हजुरलाई हरियो खुर्सानी मनपर्छ भने मसिनो गरी काटेर हजुरले यसमा हरियो खुर्सानी पनि राख्न सक्नुहुन्छ। सबै कुरालाई पहिला हामीले यसरी राम्रोसँग मिक्स गरिदिने। केही बेर यतिको मिक्स गरिसकेपछि अब यसमा थोरै थोरै पानी राख्दै यसको एउटा डो तयार गर्ने। यसको डो बनाउँदा चाहिँ एकैचोटि धेरै पानी राख्नु हुँदैन, किनभने यसमा आलु पनि छ जुन चाहिँ पहिला नै गिलो हुने हुँदा यसमा थोरै थोरै पानी राख्दै यसको हल्का सारो खालको डो तयार गर्ने। पछि यसमा हामीले तेल राखेर फेरि पनि यसलाई मार्ने छौँ। केही बेर यतिको मुसिसकेपछि यो डो बनेर तयार भइसकेको छ। यतिको डो बनेर तयार भइसकेपछि यसमा अब थोरै तेल राख्ने, 1/2 चम्चा जति। तेल राखिसकेपछि यसलाई एकचोटि फेरि राम्रोसँग मार्ने। यसो गर्दा चाहिँ यो डो एकदमै नरम बन्छ। केही बेर यसलाई यतिको मारिसकेपछि यो डो बनेर तयार भइसकेको छ। यतिको डो तयार भएपछि यसलाई ढाकेर 15 मिनट जति रेस्टको लागि राखिदिने। यो डोलाई रेस्टमा राखेको 15 मिनट भइसक्यो। यो एकदमै नरम डो बनेर तयार भइसकेको छ। अब यसबाट हजुरले कत्रो साइजको पुरी बनाउनुहुन्छ त्यो अनुसारको यसरी पिठोलाई डिभाइड गरेर डल्लो बनाउँदै छुट्याउने। मैले यहाँनिर मिडियम साइजको पिठोको डल्लो बनाएर छुट्याएकी छु। अब हामी यसबाट पुरी बेलेर तयार गर्नेछौँ। पुरी बेल्नुभन्दा अगाडि मैले यहाँ थोरै तेल लिएँ र एउटा पोर्सन लिएँ पिठोको। यसलाई चाहिँ यो तेलमा डिप गर्ने र त्यसलाई साइडमा राखौँ। अब यसलाई 2टा हत्केलाको बिचमा राखेर पहिला गोलो बनाउने र हल्का थिचेर रोटीको सेप दिने। यतिको भएपछि अब यसलाई हामीले बेल्न सुरु गरौँ। यसमा हामीले सुक्खा पिठो नराखिकन यही तेल लगाएर बेल्ने हो। यसलाई हल्का हातले गोलो बनाउँदै बेल्दै जानुपर्छ। हामीले यसलाई एकदम धेरै पातलो पनि बेल्दैनौँ र एकदमै बाक्लो पनि राख्दैनौँ, ठिक्कको बेलेर तयार गर्नेछौँ। यसरी यो पुरी बेल्दा बेल्दै के गरी हजुरलाई यो टाँसिएको जस्तो लाग्छ भने थोरै तेल दलेर बेल्न सक्नुहुन्छ। केही बेर बेलेपछि यो पुरी बनेर तयार भइसकेको छ। मैले यसलाई यतिको मोटो बेलेर तयार गरेँ। अब यसलाई एउटा प्लेटमा राख्ने र बाँकी रहेको पुरीलाई पनि यसरी नै बेलेर तयार गर्ने। बाँकी पुरीलाई पनि मैले बेलेर तयार गरिसकेको छु। अब यसलाई हामीले फ्राई गर्नुपर्ने हुन्छ। फ्राई गर्नको लागि मैले तेल तताउन राखिसकेँ र तेल राम्रोसँग तातिसकेको छ। यो पुरी फ्राई गर्दाखेरि चाहिँ तेल एकदम मजाले तातेको हुनुपर्छ। मैले पुरीलाई यहाँ फ्राई गर्न राखेँ। अब एउटा हामीले यस्तो छानीको सहायताबाट यसलाई हल्का गरी थिच्ने। यसो गर्दा चाहिँ यो पुरी राम्रोसँग फुल्छ। हजुरले यहाँ देख्न सक्नुहुन्छ मैले हल्का गरी यसलाई थिच्दैछु। यो मजाले फुलेर तयार पनि भइसकेको छ। केही सेकेन्ड अब हामीले एक साइडबाट यसलाई पाक्न दिने। अब भने यसलाई अर्को साइड फर्काइदिने। यो साइडबाट पनि एकछिन पकाइसकेपछि अब भने हाम्रो यो आलु पुरी बनेर तयार भइसकेको छ। यसलाई तेलबाट यसरी छानेर निकाल्ने। हजुरले यो पुरी बनाउँदा एकदम ध्यान दिनुपर्ने कुरा चाहिँ तेल राम्रोसँग तातेको हुनुपर्छ। यदि राम्रोसँग तेल तातेन भने यो आलु पुरी पनि फुल्दैन। त्यसैले यो पुरी पकाउँदा तेललाई चाहिँ राम्रोसँग तताउने र आगोको हिटलाई मिडियम टु हाईमा राखेर यो पुरीलाई राम्रोसँग डिप फ्राई गर्ने। मैले यसै गरी यसमा दोस्रो पुरीलाई पनि फ्राई गर्न राखेँ।
यसलाई पनि मैले हल्कासँग यो पन्युले थिचिदिएँ र राम्रोसँग फुलेर निक्लिसकेको छ। अब यसलाई पनि दुवैतिरबाट गोल्डन ब्राउन हुने गरी पकाउने। तयार भइसकेको पुरीलाई तेलबाट यसरी छानेर निकाल्ने। यसरी नै बाँकी रहेको सबै पुरीलाई पकाएर तयार गर्ने। अब यो तयार भइसकेको तातो पुरीलाई हजुरले चियासँग पनि खान सक्नुहुन्छ र आफूलाई मनपर्ने तरकारी या कुनै पनि अचारसँग सर्भ गर्न सक्नुहुन्छ। एकदमै छिट्टो बन्छ र यो एकदमै मिठो पनि हुन्छ। हजुरलाई मैले बनाएको आलु पुरीको रेसिपी कस्तो लाग्यो? यदि मन परेमा मेरो भिडियोलाई लाइक गरिदिनु होला र आफ्नो साथीभाइहरूसँग शेयर पनि गरिदिनु होला। आउँदो दिनहरुमा पनि यस्तै नेपाली खानेकुराहरूको छिट्टो मिठो रेसिपीहरूको लागि मेरो च्यानल इजी किचन रेसिपीलाई सब्स्क्राइब गर्न भने नबिर्सिनु होला। Thank you.